ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ दुई हजार एकासी साल कार्तिक महिना चार गते आइतबारदेखि लागु हुने गरी ब्रोइलर कुखुराको दरमा दस रुपियाँ गिरावट भएको छ पहिला दुई सय पचास रुपियाँ सङ्घको रेट कायम भएको थियो भने अहिले दस रुपियाँ घटेर दुई सय चालिस रुपियाँ सङ्को रेट कायम भएको छ दुई सय चालिस रुपियाँ सङ्को रेट कायम हुँदा कसान दाजुभाइले पाउने रेट भनेको दुई सय तिस रुपियाँ हो यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो तपाईँको ठाउँमा तपाईँको जिल्लामा कति रेट चलिरहेको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला जसले गर्दा अन्य किसान साथीहरूले पनि जानकारी लिन सहज हुनेछ साथीहरूले यस्तै जानकारीको लागि यो आइडियालाई फलो गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला धन्यवाद